रोके अब कन्क्लुजन में जाऊ यति तब डिबेट कर कन्क्लुजन आउँदैन अब कन्क्लुजन भनेकै टिकटक बन्द हुन पर्छ सबभन्दा क्यामेरा बन्द हुन्छ हैन सर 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 क्या बोल्नु बसुस हरि एक मिनेट बसुस बसुस हरि जी कन्क्लुजन के हुन्छ हैन हैन टिकटक बन्द ल टिकटक बन्दै हुनु पर्ने एउटा कुरा के छ भने नि कन्क्लुजन नै के हो तपाईले गाउँ घरमा एउटा भनाई छ तपाईले यो छुरा अर्जाप दैमा कसैको भैंसी चाहिँ भिरबाट लडी हाल्दैन क्या टिकटक बन्द भनेको यो सपनीको खेल हो अब लासामा सुन्छ कानमेरो गुच्चै भने जस्तो टिकटक किमा अर्थ बन्द हुँदैन यो जनताको पौष आइसको टिकटक चलाउन पाउनै पर्छ टिकटक बन्द हुनै पर्छ टिकटक बन्द हुनै पर्छ टिकटक बन्द हुनै पर्छ बुझ्नुभयो टिकटक इन्द्रका बाउचन्द्र कुनै भारतको टाङाले बन्द गर्न सक्दैन यस्तो तानाशाही हुन्काराई कुनै गौतमले खडा पहिलो क्रो सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने डेमोक्रेसीमा कुनै पनि चीज प्रतिबन्ध हुँदैन पहिलो कुरो यो केटाकेटीको खेल होइन तपाईलाई थाहा छ कम्युनिटी भाइलेन्स देखाउँछ केटाकेटीलाई राख्यो भने दोस्रो कुरो यो देशका दिग्गज नायकहरू नेताहरू अभिनेताहरू विभिन्न सेक्टरका मान्छे आइरहेको तपाईँ त्यति लामो बोल्नुभयो म बोले चाहिने कुरो बोल्नु पर्यो नचाहिने कुरो बोलेपछि भइहाल्छ होइन म आफ्नो कुरा राख्छु त त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि टिकटक लोकप्रिय प्लेटफर्म हो यसलाई उपयोग गर्नुपर्छ हो बिजुलीको करेन्टले धेरै मान्छे मार्यो यसको मतलब विद्युत प्राधिकरण बन्द गर्ने यो हुनै सक्दैन त्यसैले म भन्छु हो यसमा फिल्टर हुनुपर्छ यसमा क्वालिटी हुनुपर्छ तर आज युट्युब टिकटक भनेको विश्वव्यापी प्रसिद्ध भएको एप हो यसलाई कसैले पनि अस्वीकार गर्न सक्दैन दोस्रो यो रियालिटी सो जहाँसम्म मलाई लाग्छ हो म एउटा जज बन्ने हैसियतको मान्छे होला तर बन्ने नबन्ने मेरो स्वेच्छाको कुरा हो म यति कुरा भन्न चाहन्छु कि चौधरी चरण सिंह भएकाहरू टाट पल्टिएकाहरूले के गर्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन अहिलेको जेनेरेसनले के सोचिरहेको छ के गरिरहेको छ देश जनता विकास समृद्धिको पक्षमा यो जेनेरेसनले के कन्ट्रिब्युसन समृद्धिमा पनि टिकटक होइन विकासमा पनि टिकटक र सबै हुनेछ तपाईँको यदि टिकटक ब्यान्ड भयो भने नेपालमा यति ठुलो आन्दोलन हुन्छ कि तपाईँ त्यसलाई धान्नै सक्नुहुन्न अनि अर्को कुरो के छ भने म तपाईँलाई भन्दैछु टिकटक वास्तवमा अहिले सोसियल मिडिया तपाईँको पपुलारिटीको एउटा आधार पनि टिकटक हो तपाईँ आफूलाई पपुलर बनाउने एपलाई घृणा नगर्नुहोस् अनि अर्को कुरो पनि म भन्न चाहन्छु कि टिकटकमा रियालिटी सो गरेर काम नपाउनेहरूको आदि इत्यादि जुन कुरा छ त्यो व्यवहारिक रूपमा गाह्रो छ तर असम्भव छैन अगाडि बढ्नुहोस् हाम्रो साथ छ हातमा हात काँधमा काँध हामी मिलाउँछौँ ओके पनि अहिले जुन चाहिँ पुण्यको कब्जामा थियो मैले ल्याउन सफल भएको छु पुण्य होइन पुण्यजीको कब्जामा हुनुहुन्थ्यो हुनुहुन्थ्यो भन्नु पऱ्यो नि होइन अब ओके कब्जामा थियो ओके भाषा सुधारेँ मैले तपाईँ चाहिँ टिकटक युजर हुनुहुन्छ र टिकटकले चाहिँ धेरै विकास समृद्धि गर्छ भन्नु टिकटक एडिक्ट हुनुहुन्छ तपाईँले चाहिँ टिकटक चलाएर के चाहिँ विकास गर्नुभयो के चाहिँ परिवर्तन गर्नुभयो त विकास होइन मैले एक लाख जति रकम मैले मृगौला पीडित अपाङ्ग रोगी दुखीहरूलाई दिएको छु यही टिकटकबाट आर्जन भएको फेरि पनि हामी इन्द्रवेणी मार्फत सहयोग गर्दैछौँ र यति कुरा ठिक छ
सहयोग हस्तान्तरण गर्ने बेला पनि इन्द्रेणी नै रोज्नु पर्ने कारण नै के होला भनेर चाहिँ जनकुरासम्म आछ हैन ठीक छ अरु माध्यम पनि रोजिन्छ अहिलेको लागि इन्द्रेणी रोजिया छ इन्द्रेणी इन्द्रेणी मय छ त्यो मार्फत जाँदाखेरि धेरै जस्तो एउटा रोगीलाई म्याक्सिमम मान्छेले सहयोग गर्न भन्नको लागि त्यसको पब्लिसिटी व्यापक हुनुपर्छ भन्ने मेरो तर यहाँ तपाईको आफ्नै नजिकम धेरै यस्ता संस्था रहेछ बालबालिका केन्द्र जुन खोलेको वृद्ध आश्रमहरू बालबालिका आश्रमहरू खोलिया रहेछन् हैन त्यता नगइकन ऊ इन्द्रेणी जानुभयो अरे भन्ने गुनासो आछ ए बाबा तपाईले मृगौला रोगीलाई सहयोग नगरिकन मुठो रोगीलाई किन गर्नुभयो जस्तै प्रश्न गर्नुभयो के तपाईले रोगी भनेको रोगी हो एउटा भोकोको ओठमा मुस्कान ल्याउनको लागि तपाईले जति प्रयत्न गर्नुहुन्छ नि रोगीको उपचार गर्दा त्यति नै तपाईलाई आनन्द आउँछ र यति कुरा म भन्छु कि टिकटकमा बसेर कसैले पनि हुन त पढाइ बिग्रिएको छ कतिपयको कतिपयको घरबार पनि चौपट भएको छ त्यो पनि थाहा छ तपाईलाई र तपाईलाई भन्दा बढी थाहा छ मलाई त्यसकारण हामी पढ लेखेको मान्छे यो पनि थाहा छ घरबार बिग्रिया छ पढाइ बिग्रिया छ पनि थाहा छ प्लेटफर्म हो प्लेटफर्म हो टिकटक ओके ओके पनि जी तपाईं त एक रातिदेखि हुनुहुन्छ तर हरि उदासी एक कलाकार हो चलाउँदा त हरि उदासीले चलाउनु पर्ने हो टिकटक उहाँलाई अभिनय गर्न आउँछ एक्टिङ गर्न आउँछ हैन तर उहाँले भन्दै हुन्छ म आजसम्म टिकटकै चलाएको छैन मलाई मनै परेको छैन भन्नुहुन्छ तपाईं रातिदेखि मान्छे भाषण गर्नुपर्ने चाहिँ समाजसेवा गर्नुपर्ने तपाईं चाहिँ टिकटक चलाएर बस्नुहुन्छ हरि उदासी चाहिँ अहिले विरोध गरिरहनु भएको छ टिकटक पनि चलाउँछु हरि उदासीले राजनीति पनि गर्छ हरि उदासीजीले चाहिँ उहाँको हात जगन्नाथ उहाँले चलाएको हो ए बाबा उहाँको कुरा मैले ठेक्का लिन्छु उहाँले चलाउनुहुन्छ भन्न उहाँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ यो उहाँमा डिपेन्ड हुने कुरा हो भोलि चलाउनु होला नचलाउनु होला उहाँलाई उहाँको इच्छाको कुरा हो उहाँको इच्छाभन्दा विपरीत मैले कुरा गरेको छैन र यति कुरो म भन्न चाहन्छु कि टिकटक आजको रियालिटी हो यस्तो लाग्छ कि टिकटकमा नदेखिने मान्छे त अब टिकटकको युनिभर्सिटीहरू खोलिनु पर्यो पाठ्यक्रमहरू बनिनु पर्यो युनिभर्सिटीमा पनि पढाइ हुन सक्छ यो कोर्स किनभने टिकटक यस्तो अरबौँ मान्छेको भिडियो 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 लामो भइसक्यो भिडियोलाई अब अन्तिमतिर लानुहोस् सबभन्दा टिकटक छिटोभन्दा छिटो बन्द होस् टिकटक जस्तो बिग्रिदियो केही पनि हुँदैन टिकटकमा लागेछ धेरैका घरबार बिग्रिन्छ धेरैका श्रीमती पहिला कोही माइक लाग्छैन टिकटकले राम्रो छ या टिकटकले जस्तो भएको बेला धेरैका स्वानीहरू पहिला जान्छन् धेरैका पढाइ बिग्रिन्छ एसीमा धेरै फेल हुन्छन् राम्रो छ यात्रु त्यसकारणले टिकटक भनेको वायात हो त्यसकारणले टिकटकलाई वायात कुनैजी एकछिन म तपाईँलाई रोकेँ अब कन्क्लुजनमा जाउँ यतिकै तपाईँको डिबेट गरेर भने त्यो कन्क्लुजन आउँदैन होइन के गरौँ त अब कन्क्लुजन भनेको टिकटक बन्द हुनु पर्यो सबभन्दा क्यामेरा बन्द हैन सरी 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 क्यामेरा बस्नुस् हरि एक मिनेट बस्नुस् हरि जी कन्क्लुजन के हुन्छ हैन हैन टिकटक बन्द ल टिकटक बन्दै हुनु पर्ने एउटा कुरा के छ भने नि कन्क्लुजन भनेको तपाईले गाउँ घरमा एउटा भनाई छ तपाईले यो छुरा अर्जाप दिएमा कसैको भैँसी चाहिँ भिरबाट लडिहाल्दैन क्या टिकटक बन्द भनेको यो सपनीको खेल हो अब लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तो टिकटक किमा अर्थ बन्द हुँदैन यो जनताको पहुँचमा आइसक्यो टिकटक चलाउन पाउनै पर्छ टिकटक यस्तो धन्यवाद।